Hey cat, put your hands in the air. We got the one night, we got the best side in the million light. This party getting hot. Hey man, bring me cocktail salad. People in the party getting dirty. We at the party like a pig, like a nutty. Hey DJ, play that song once more. Dance like you, like never before. Hey call, don't say goodnight. Celebrate like last night. 1, 2, 3, wanna free with me and this guy Rampuri. आजको रातमा सबै छौं साथमा नाच्दैनौ अब सबै रक्सीको मानमा बुटोलको सबै सबै आएको छ पुच्चो ह्यान्ड्स अप को जमाएको छ कसलाई के थाहा छ के हुन्छ भोलि सबै साथी नाच्दै आफ्नो मन छिटाको ब्याग छिटो मुख भित्र आँखा हुन्छ लट्ठ देख्छु विचित्र केटी छन् वरिपरि मन भए पापी नाच्दैछु साइड साइडमा केटीहरू राखी म सक्क हाँस्छु जसक्क चम्किन्छु जतातिर केटी त्यतै म लम्कन्छु पार्टी इज गेटिङ वाइल्ड रकी डान्स बोल नाच्दैनौ अब सबै मचाउँदै अभिसो रमाइलो छ यो रात पप इज गेटिङ वाइल्ड all of you guys come on have a last song. सारै मिठो खाना खाइयो ल वास्तवमा आज त साच्चै के नेपालमै गएर खाना खाए जस्तो लाग्यो यो युटा आको सल्ट सिटीको हिमालयन किचनमा आइयो सारै मिठो टेस्ट पाइयो शान्त पारिवारिक वातावरण नेपाली र इन्डियन मिठा परिकारहरूको लागि सधैँ सम्झिनुहोस् हिमालयन किचन युटा सल्ट सिटी विभिन्न अर्डर र क्याटरिङको पनि व्यवस्था रहेको छ तपाईहरुले हामीलाई त चिन्नु भयो नि त म त उही त हो नि हाँस्य कलाकार चित्त नेपाल मुन्द्रे क्या त र म उही त हो नि निरो खड्का निर्मली हजुर सबैभन्दा बेस्ट नयाँ टेस्ट हिमालयन किचन